उपाध्यक्ष जिल्ला छत्रनाथ सुवेदी सचिवमा गोपाल परियार छानिनु भएको कुरा म सहर्ष जानकारी गराउन चाहन्छु र पत्रकार साथीहरूले यही कुराहरू जानकारी गराउनका लागि छोटो पत्रकार भेटघाट कार्यक्रम हामीले गरेका छौँ, यहाँहरू आइदिनु हो। यसका लागि म फेरि पनि पार्टीको तर्फबाट, यो कार्यदलको तर्फबाट यहाँलाई धन्यवाद दिँदै, यहाँकै केही जिज्ञासा छन् भने हामी केही समय तपाईँका जिज्ञासाहरूकोमा जान चाहन्छौँ र मैले यही कुरा जानकारी गराएँ, फेरि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। है, धन्यवाद। अब यसमा केही कुरा हिजो भ्रमवश विभिन्न मिडियामा केही कुरा आएको छ र धेरै तल तल समाजमा केही कुराहरू भ्रमवश केही कुरा आएका छन्, यहाँ केही पनि भएको छैन। त्यसका बारेमा खास गरी उपाध्यक्ष कमरेड छत्रनाथ सुवेदी बारे केही कुरा आएको हुनाले उहाँकै उखारा बिन्दुबाट उहाँले आफ्नो केही कुरा राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु। बागमती प्रदेश सचिवालय सदस्य चितवनका पूर्व जिल्ला अध्यक्ष, यो प्रथम अधिवेशनका खैरेडीका संयोजक कार्यदलका संयोजक कमरेड जयन्त बलियाज्यू, त्यसै गरी प्रदेश कमिटीमा प्रवेश कमिटीका सदस्य कमरेडहरू, प्रदेशका विभिन्न विभागमा रहेर काम गर्नुहुने कमरेडहरू, जिल्ला कमिटीका कमरेडहरू र यहाँ उपस्थित हुनुभएका हिजोको नगर अधिवेशनले नगर पदाधिकारी तथा नगर कमिटीका सदस्यमा चयन हुनुभएका तपाईँ सम्पूर्ण कमरेडहरूप्रति मेरो तर्फबाट हार्दिक अभिवादन स्वीकार्नुहोस्। मलाई यहाँ धेरै कुरा राख्नु छैन। हिजो यो कार्यदलले चयन गरेको कमिटीमा मलाई उपाध्यक्षमा चयन गरेको छ, कारणवश यहाँ पछि विभिन्न गतिविधि भएकोमा मेरो कुनै संलग्नता नभएको जानकारी चाहन्छु। यति भन्ने मेरा सम्बन्धी अन्त्य गर्दछु। धन्यवाद। नमस्कार, म ध्रुवराज खनाल। यदि गर्नु थियो त हिजो नौटङ्की किन गर्नुभयो, यहाँले किन दुःख दिनुभयो हामीलाई? होइन, अब खैरेडीमा एउटा नकारात्मक सन्देश त गइसकेको छ, पक्कै पनि पार्टीमा केही अलिकति चोट पुग्ला अथवा केही क्षति होला, यसले कार्यकर्तामा चाहिँ अलिकति नराम्रो सन्देश गइसकेको छ। यो राजनीति, यो नौटङ्की यहाँले किन गर्नुहुन्छ? प्रश्नको लागि पत्रकार मित्रलाई धन्यवाद भन्न चाहन्छु। यहाँले यति गर्नु थियो त किन यो नौटङ्की भनेर जुन प्रश्न गर्नुभएको छ, यो नौटङ्की थिएन। हिजो कार्यदलले एउटा किसिमको निर्णय गरेको थियो, त्यो निर्णयलाई हामीले स्वीकारेका थियौँ। त्यहाँभित्र केही साथीहरू अलिकति असन्तुष्ट थिए, कुनै कुनै पदमा उहाँमा पनि इच्छा जाहेर थियो, उहाँहरूले यहाँ निवेदन हाल्नुभएको थियो, त्यो निवेदनमा सुनवाई भएन भन्ने किसिमको उहाँहरू आवाज थियो र त्यो सुनवाई होस् भन्ने तरिकाले उहाँहरू आउनुहुँदा कार्यदलले यहाँ नामावली घोषणा गरिसकेको, यो सबै सल्लाहले भइसकेको कुरा बाहिर जानकारी नभएको र जानकारी भइसकेपछि साथीहरूले पछि जानकारी पाउनुभयो। यो विषयमा सबै साथीहरू अहिले अब यहाँ बसेर सरसल्लाह गरेर पार्टीको मुद्दामा रहेर काम गर्नेमा सबै चाहिँ साथीहरूको एकबद्धता भएको पनि तपाईँहरूलाई जानकारी गराउनु। पत्रकारज्यूहरूको पनि मूल प्रश्न थियो, त्यो उत्तर आइसकेको हुनाले अब प्रश्न उत्तरमा त्यति नजाउँ जस्तो मलाई लाग्छ। है त, हस्, धन्यवाद पत्रकार साथीहरू। अब हामी विधिवत कार्यक्रमतिर अगाडि बढाउनका लागि कार्यदलका सदस्य नेकपा एमालेका नेता कमल पाठक कमरेडलाई अनुरोध गर्न चाहन्छु।
सब कार्यक्रम नेकपा एमाले प्रदेश कमिटी का सचिवालय सदस्य तथा नेकपा एमाले जिला कमिटी का पूर्व अध्यक्ष तथा सहजकर्ता समिति का खैरिनी का संयोजक आदरणीय नेता जेएन थपलियाज्यू त्यस्तै जेएन थपलियाज्यू सभापति को आसन ग्रहण गर्दिन म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी अतिथिको रूपमा हाम्रो प्रदेश कमिटी का सदस्य समन्वय का प्रमुख किशोर डल्लागोटीले अतिथि आसन ग्रहण गर्दिन म हार्दिक अनुरोध गर्दछु त्यसै गरी प्रदेश कमिटी का सदस्य कार्यदल का सदस्य कमरेड जेएन आचार्यलाई अतिथि आसन ग्रहण गर्दिन म हार्दिक अनुरोध गर्दछु त्यसै गरी प्रदेश कमिटी का सदस्य तथा सहजकर्ता समिति का सदस्य हिजो राजीनामा दिनुभएको तर अहिले सचिव हुनुभएको आदरणीय नेता गोपाल परियारलाई अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी प्रदेश कमिटी प्रदेश विभाग सदस्य कमरेड मुकुन्द दाहालज्यूलाई अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु त्यसै गरी जिल्ला कमिटी का सदस्य तथा प्रदेश सहजकर्ता सदस्य कमरेड झगरु प्रसाद चौधरीलाई अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी प्रदेश विभाग सदस्य कमरेड शेखर शर्मालाई अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी जिल्ला कमिटी का सदस्य तथा सहजकर्ता कमरेड कमल न्यौपानेज्यूलाई अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु त्यसै गरी जिल्ला कमिटी का सदस्य तथा सहजकर्ता का सदस्य उपमेयर सुन्दर थपले अतिथि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु त्यसै गरी हिजो तपाईँहरूले नगरमा निर्वाचित गर्नुभएको वडा नगर अध्यक्षज्यूलाई नवनिर्वाचित नगर अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु त्यसै गरी नवनिर्वाचित उपाध्यक्ष छत्र सुवेदीज्यूलाई अतिथि आसन गर्न म हार्दिक अनुरोध गर्दछु र त्यही अघि मैले सचिवको चाहिँ भनिसकेँ र सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीहरू हिजो नगरमा निर्वाचित सम्पूर्ण नगर नगर सदस्यज्यूहरू उपस्थित सहभागीहरू र सम्पूर्णमा म आफ्नो ठाउँमा स्वागत तथा अभिवादन गर्दै आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र अब हाम्रो शपथ ग्रहण कार्यक्रम यहाँ चाहिँ चल्ने भएको हुँदा शपथ ग्रहणको लागि सम्पूर्ण नगर सदस्यहरूलाई आफ्नो ठाउँमा उठिदिनको लागि म हार्दिक अनुरोध गर्दछु नगर सदस्य सदस्यहरू यहाँ अगाडि आइदिनुहोस् त यहाँ अटाउँछ म भन्छु अनि त्यसपछि आफ्नो नाम भन्नु होला अनि पछि आफ्नो अध्यक्षले अध्यक्ष उपाध्यक्षले उपाध्यक्ष सचिवले सचिव सदस्यले सचिव म नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको पद के छ तपाईँको आफ्नो पद भन्नुहोस् पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्दछु कि मार्क्सवाद लेनिनवाद र जनताको बौद्धले जनवादलाई मार्ग सिद्धान्तको रूपमा आत्मसात गर्नेछु म आफ्नो पदको जिम्मेवारी पालन गर्दा नेपाली जनता राष्ट्र पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछ पालन गर्नेछु पदीय जिम्मेवारीमा रहँदा वा नआउँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ र नैतिक आचरणयुक्त जीवन बिताउनेछु अमर शैलाल सलाम नेकपा एमाले जिन्दाबाद
जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, बस धन्यवाद। अब कोही तपाईको संचालक हामीले हाम्रो विधानमा रहेर आज यो प्रथम खैरेनी नगर अधिवेशनबाट निर्वाचित पदाधिकारी तथा सदस्य साथीहरू सबैले शपथ लिइसकेका छौँ र फेरि पनि यो प्रतिबद्धता जाहेर मैले गर्न गइरहेको छु। हाम्रो नगर कमिटीको सचिवको तर्फबाट पार्टीको अधीनमा रही अघि भर्खरै हामीले शपथ लिएको शपथभित्र रहेर सम्पूर्ण यो पार्टी कमिटीलाई समग्र सहमति र सबैको एउटै फुलबारीको रूपमा काम गर्ने र कुनै पनि राजनीतिक रूपमा आएका समस्याहरूलाई राजनीतिक सामाजिक साङ्गठनिक हिसाबले सबै ठाउँमा जुझारु ढङ्गबाट पार्टीलाई अगाडि बढाउने काममा म आफू समर्पित रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद सचिव देव। त्यसै गरी आफ्नो थोरै छोटोमा प्रतिबद्ध मन्तव्य राख्ने हो र म उपाध्यक्ष छत्र सुवेदी कमिटीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालन तथा सञ्चालक तथा युवाका ढौढुकी हाम्रो जिल्ला कमिटीका सदस्य पूर्व बारका अध्यक्ष आदरणीय कमरेड कमल पाठकज्यू आजको यो कार्यक्रमका अध्यक्ष कमरेड जयन्त थुपलियाज्यू समन्वय समितिका प्रमुखज्यू पार्टीका विभिन्न तह तहमा गएर देशमा सङ्क्रमण गरिरहनु भएका आदरणीय कमरेडहरू र भर्खरै मात्रै पार्टीको प्रथम अधिवेशनले विभिन्न पदमा निर्वाचित हुनुभएका तपाईँ सम्पूर्ण पदाधिकारी तथा आदरणीय सदस्य कमरेडहरूमा हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीलाई पार्टीले निकै ठुलो जिम्मेवारी थुपारेको छ। यो जिम्मेवारी निडरताका साथ हामीले अगाडि बढेर पार्टीलाई आउँदै गरेको स्थानीय निकायको चुनाव, प्रदेशको चुनाव र सङ्घको चुनावमा 74 भन्दा पनि बलियो पार्टी बनाउनको लागि हामीले काम गर्नुपर्नेछ। त्यसो भएको हुनाले पार्टीलाई पहिलो पार्टी बनाउने काममा अग्रसर भई काम गर्ने प्रतिबद्धता यहाँसँग जाहेर गर्न चाहन्छु र हामीसँग टुटेका फुटेका बिग्रिएका पिल्सिएका मनहरू छन्, सबै मनहरूलाई सबै नेता कमरेडहरूलाई म यहाँ हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। कसैले पनि कसैलाई तिक्तता नपोख्ने, सबैलाई सम्झाउने बुझाउने र मूल प्रभावमा ल्याउने काममा सबैको दायित्व बराबर छ। तब मात्र हाम्रो मन जोडिन्छ, हामी पहिलो पार्टी बन्छौँ र निश्चित हाम्रो जित हुनेछ। यिनै भनाइहरू राख्दै यहाँहरूकै सरसल्लाह सुझावले अगाडि बढ्ने काम गर्ने प्रतिबद्धता जाहेर गर्दै आजलाई यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद उपाध्यक्ष कमरेड र त्यसै गरी छोटो प्रतिबद्धता मन्तव्य राखिदिनु न, म नवनिर्वाचित अध्यक्ष पूर्ण डलाकोटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
घोषक रो अध्यक्ष मंडल को सदस्य कमरेड आज यो हमारे प्रथम अधिवेशन को सहजकर्ता एवं संयोजक अध्यक्ष मंडल का अध्यक्ष एवं चितवन जिला को नेता बागमती प्रदेश कमिटी को सचिवालय सदस्य कमरेड जैन थपलियाजू इसी चितवन जिला कमिटी चितवन अहिले को अवस्था में मलाई यो असाध्यै खुशी लागेको छ कि यो अधिवेशन हामीले धेरै गर्यौं अब यस्तो कमिटीहरुमा धेरै बसियो पनि तर आजको यो अधिवेशन असाध्यै खुशी लागेको के मानेमा भने हिजो अस्ति हामीलाई पार्टीमा केही संकट आएको थियो र त्यो संकटलाई चिर्दै अब सबै साथीहरु हिजो अस्ति दुईटा बाटोमा हिँडे पनि पुग्ने गन्तव्य एकै ठाउँ भएको हुनाले कसैले अलि घुमेर जाने कसैले सिधै जाने कुरा मात्रै फरक थियो अहिले हामी एउटै बाटोबाट अगाडि बढ्ने गरी आज यो एकताको प्रथम अधिवेशन नत्र हामी धेरै अधिवेशन भइसकेको छ र यो यसै कारणले गर्दाखेरि पनि सबै वामपन्थीहरु अब नेकपा एमालेमै आबद्ध भएर यो देशको आमूल परिवर्तन गर्न देशलाई समृद्ध बनाउन र देशलाई अखण्ड बनाउन र नेपाली जनताको सुखी बन्ने चाहनालाई पूरा गर्नको लागि केवल नेकपा एमालेले मात्रै सम्भव छ अरु हामी टुक्रा टुक्रा भएर सम्भव छैन भनेर छु गोलबन्द हुँदै अगाडि बढ्ने एकताको महाधिवेशन भएको हुनाले गर्दाखेरि म असाध्यै खुसी भएको छु व्यक्तिगत तर्फमा व्यक्तिगत हिसाबले र सबै हामी सबै खुसी भएका छौँ भन्ने मलाई लागेको छ यसै अवसरमा यहाँहरूले जिम्मेवारी दिनुभएको छ हामीले म यो प्रतिबद्ध जाहेर गर्छु कि मेरो सम्पूर्ण टिमको तर्फबाटै हामी पार्टीको निर्देशन निर्णय आदेशलाई पूर्ण पालना गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु हामी अब यो कमिटी एक मना एकताबद्धका साथ अगाडि बढ्नेछ यहाँहरूले सबैले सहयोग गर्ने हुनेछ र यो कमिटीले मात्र केही गर्न सक्दैन सबै सबै पार्टी सदस्यहरू शुभेच्छकहरू खैरेनीको सबै नगर कमिटी भित्रका हाम्रा शुभेच्छकहरू समेतको एक मना एकताको आवश्यकता छ हामी सबै एक मना एकताका साथ अगाडि बढ्यौँ भने हामीले सफलता प्राप्त गर्न सक्नेछौँ र अब छिट्टै हुने यो के अरे निर्वाचनमा स्थानीय निर्वाचन र केन्द्रीय निर्वाचनमा पनि हामीले हिजोभन्दा दोब्बर मत ल्याएर हामीले अत्याधिक मतले हिजो सातवटा वडा जितेका छौँ अब हामी तेह्रैवटा वडा जित्ने गरी अगाडि बढ्नको लागि यहाँहरूको साथ सहयोग र एकताको आवश्यकता छ हामी त्यसरी बढ्ने कुरा प्रतिबद्ध जाहेर गर्दै पुनः यहाँहरूलाई यो हाम्रो हामीलाई जिम्मेवारी दिनुभएकोमा यहाँहरूलाई विश्वास गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यही अन्त गर्छु हस्त धन्यवाद धन्यवाद अध्यक्षज्यू अब चैतमा हुने स्थानीय तहको निर्वाचनमा तेह्रवटै वार्ड र नगरको मेयर उपमेयरै जित्ने त्यसरी चाहिँ हाँक्छु म एमाले भनेर चाहिँ भन्नुभयो उहाँलाई धेरै बधाई छ र हाम्रो यो पत्रकार सम्मेलन तथा शपथ ग्रहण कार्यक्रममा युवा सङ्घका केन्द्रीय सचिव प्रताप डल्लाकोटी आउनुभएको छ उहाँलाई अतिथिको आसन गरेर म अनुरोध गर्छु त्यसै गरी अन्डा सेभिङका सचिवालय सदस्य स्थायी कमिटिका सदस्य स्वरूप सोयल पनि आउनुभएको छ उहाँलाई पनि अतिथिको आसन गर्न म अनुरोध गर्छु त्यसै गरी यहाँ मैले नदेखेको भए युवा सङ्घ केन्द्रका अन्डा सेभिङका केन्द्रका नेताहरू जिल्लाका नेताहरू भए सबैलाई अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु किसान महासङ्घको पनि सबै जनवर्गीय सङ्गठनको है यो अब अलिकति धेरै लम्ब्याउनु भएको छैन सबै जनवर्गीय सङ्गठनका केन्द्रीय जिल्ला स्तरका नेतालाई सबैलाई चाहिँ एक पुष्ट अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र उद्योग जनवर्गीय सङ्गठन हुने सकिहाल्यो चाहिँ उद्योग व्यापार सङ्घ चाहिँ सबैलाई हेर्नु भएको छैन कतिपय नेताहरू यहाँ धेरै हुनुहुन्छ ए यो हाम्रो त प्रथम नेतृत्व नेताको पार्टीको आजको कार्यक्रमका अध्यक्ष महोदय तथा पूर्व जिल्ला कमिटीका अध्यक्षज्यू
र यस हरिनगर अनि नेकपा एमाले नगर अधिवेशनका संयोजक संयोजकज्यू प्रदेश कमिटी जिल्ला कमिटी क्षेत्रीय र विभिन्न जनवर्गीय संगठनहरूमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू लगायत नगर अधिवेशनबाट निर्वाचित हुनुभएका पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरू र तमाम हाम्रा एमालेमा आबद्ध सङ्गठित सदस्यहरू शुभचिन्तकहरू सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन छ। तपाईँहरू आज शपथ ग्रहण गर्नुभयो, शपथ ग्रहण गरिसकेपछि तपाईँहरूको काँधमा अब जिम्मेवारी सुरु भयो। अब पद मात्र ठुलो कुरो होइन, तपाईँहरू पदमा पाएका साथीहरू पनि उत्तिकै मेरो पनि यो पद जिम्मेवारी हो, मेरो पद हो, सोही अनुसार लाग्नु हुन पनि अनुरोध गर्दछु। त्यस्तै अब आगामी निर्वाचनमा चाहे त्यो स्थानीय निर्वाचन होस्, चाहे प्रदेश स्तरीय निर्वाचन होस् अथवा सङ्घको निर्वाचन होस्, तपाईँहरूको मूल्याङ्कन त्यहाँनिर हेरिन्छ। अहिले तपाईँहरूको मूल्याङ्कन केही गरिँदैन। तपाईँहरू सम्पूर्ण क्षेत्र धेरै वडा मेरसहित र प्रदेशमा पनि नेकपा एमालेको अब एकमतको सरकार बहुमतको सरकारको नारा लिएर तपाईँहरू विजय गराउनुहोस्। त्यतिखेर तपाईँहरूको यो शपथ ग्रहण लिएको सार्थक हुनेछ। तपाईँहरूको यो कार्यकाल सफल होस्, राम्रो होस् र नेकपा एमालेलाई पहिलो नम्बरको पार्टी बनाउनुहोस्, यही मेरो शुभकामना छ। हस्त, धन्यवाद। बेलामा चाहिँ अत्यन्तै उत्साहित हुने मान्छे, यो भिड देखेपछि बसु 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 लाग्ने, जुनसुकै समिति बसे पनि मलाई पद चाहिन्छ भनेर चाहिँ अगाडि सर्ने, तर भोलिबाट मिटिङमा बोलाउँदाखेरि नआउने, र मेरो फुर्सद छैन, म चाहिँ टाढी छु, नानगाड छु, भरतपुर छु, काम छ, यस्तो छ, उस्तो छ भनेर चाहिँ त्यो काम गर्नुभयो भनेदेखि विधान आकर्षित हुन्छ। त्यसले गर्दाखेरि चाहिँ विधान आकर्षित हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू क्लियर रूपमा जिम्मेवारीमा बसेपछि जस्तोसुकै हामी, म एउटा व्यवसायमा लागेको पनि छु चाहिँ, तर म अब चाहिँ हामीले त मलाई लाग्छ घरको काम त उही बेलुका 9 बजी पुगेर भात खाने, बिहान 6 बजी 9 बजी उठेर हिँड्दैछ पार्टी लगायत चाहिँ काममा, त्यसै गरी अब सबैलाई त्यो हुँदैन, तर अत्यन्तै चाहिँ टाइम मिलाएर चाहिँ पार्टीका लागि टाइम दिनको लागि, ज्यान छाडेर टाइम दिनको लागि म चाहिँ उद्घोषक अनुरोध गर्छु, र त्यसै गरी तपाईँहरूको कार्यकाल सफल रहोस् यो शुभकामना दिँदै म आफू चाहिँ बिदा हुँदै यो माइक चाहिँ म अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै म बिदा हुन्छु, र त्यसपछि एकदम छोटोमा चाहिँ धन्यवाद नेकपा एमालेका नेता वरिष्ठ अधिवक्ता कमल पाठक कमरेड एक्सएल। यो लगातार यो हप्ता अहोरात्र मेरो टिममा रहेर खट्ने बडो सिनियर नेता, यो क्षेत्रका जिल्ला समन्वय समितिका प्रमुख कृष्ण डल्लाकोटी, जो म अहिले झलझल सम्झिन्छु, 44 सालको इलेक्सनमा स्थानीय तहको निर्वाचनमा बुबासँग, उहाँको आफ्नो बुबा स्वर्गीय सिद्धिलाल डल्लाकोटीको विरुद्धमा यो एउटा बेला बेलामा यो भेन्टिलेट नगरे नयाँ पुस्तालाई थाहा हुँदो रहेछ, आफ्नै बुवाको विरुद्धमा मान्छे चिन्ने लिएर, म पनि 27-28 वर्षको थिएँ, मलाई लाग्छ 18-19 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा, पार्टीले भनिसकेपछि आफ्नै आमाको विरुद्धमा बाबुकै विरुद्धमा जुन त्यो योद्धा आज हाम्रो जिल्लाको समन्वय समितिको प्रमुख हुनुहुन्छ, र तपाईँ हामी सबैको एउटा मेरो पनि अभिभावकै भने नि हुन्छ, उहाँको म अभिभावक हुँ, उहाँ अभिभावक, त्यसै गरी बहु युद्धमा सही हाम फालेर बडो प्रधानमन्त्रीको सल्लाहकार समिति सल्लाहकार भइसक्नु भएको बडो इमान्दार वरिष्ठ हाम्रो यो क्षेत्रका नेता, बडो सादा जीवन, सहृदय, सबैलाई पार्टी कसरी एकजुट बनाउन सकिन्छ भन्ने लागिरहनु भएको अयो जगन्नाथ आचार्य, पार्टीका यो क्षेत्रका संस्थापकै पनि भने हुन्छ, हाम्रो भरतजी, शेखरजी, मुकुन्द दाल लगायत यहाँको उपमेयर साहेब, युवा सङ्घका केन्द्रीय सचिव,
विद्यार्थी संगठन स्थायी कमिटी का सदस्य स्वरूप सुयल वर्तमान जिला कमिटी का एउटा जनजाति का पनि यहाँ को आदिवासी सहित रहेका विद्वान विदुषी सारै चलाक पनि बुद्धिजीवी पनि हाम्रो जगदीश चौधरी लगायत यहाँ देशमा विराजमान अध्यक्ष नवनिर्वाचित अध्यक्ष उपाध्यक्ष सचिव तपाईं सम्पूर्ण हिजो मात्र यो हाउसमा बडो कर्तल ध्वनि साथ निर्विरोध ढंगले निर्वाचित तपाईं सम्पूर्ण नगरका कमलहरू नेता कमलहरू उद्योग व्यवसाय संघका नेताहरू विभिन्न जनवर्गीय संगठनका सम्पूर्ण नेताहरू यो कामलाई अहोरात्र सहयोग गर्ने युवा संघका केन्द्रीय सदस्य विकास गल्लाकोटी आउनुभएको छ उहाँलाई स्वागत गर्न चाहन्छु तपाईँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनी र युवा साथीहरूमा क्रान्तिकारी अभिवादन आज मलाई धेरै खुसी लागेको छ निरन्तर मैले 35-36 नै यस्ता अधिवेशनहरू सम्मेलनहरू चाहे केन्द्रका चाहे सानो इलाका कमिटीका विद्यार्थी संगठनका धेरै अधिवेशन मैले यो चाहिँ 40-45 वर्षको उमेरमा धेरै गरिसकेँ तर यो अधिवेशन मलाई अनौठो नयाँ अनुभव र बढीभन्दा बढी लोकतान्त्रिक पद्धति हाम्रो कम्युनिस्टहरूमा जनवादी केन्द्रता हुन्छ जनवाद दिइन्छ अनि केन्द्रीय नेतृत्वले त्यसलाई चाहिँ यो गर भनेपछि त्यसलाई केन्द्रता भनिन्छ हामीले त्यसरी चलाएको पार्टी संगठन समाज हाम्रा सबै चिजहरू तर हामीले यो प्रथम नगर अधिवेशन एउटा नमुना लायक सबै तलका कार्यकर्ताको भावनालाई समेट्ने गरी तलै वार्ड आडमा छलफल बहस गरेर को नेता हाम्रो यो ज्यादै खुसीको ज्यादै एउटा नयाँ इतिहासमा नेकपा एमालेको एउटा सम्पत्तिको रूपमा रहेको छ तर पद थोरै हुन्छ साथीहरूलाई मिलाउनु पर्छ अहिले नेपालमा नयाँ एउटा संविधानले 33% महिलाको प्रतिनिधित्व जनजातिको प्रतिनिधित्व पिछडिएको विभिन्न ढङ्गले हामीले अगाडि बढाउनु पर्दछ यहाँ यस्तो परिस्थितिमा यस दौरानमा साथीहरूको भावनालाई धेरैले समेट्न सकिएन होला उच्च निच भयो होला साथीहरूमा कुनै बोलीचालीमा यो अधिवेशन कन्डक्ट गर्नका लागि कतिपय कुरा केन्द्रित भयो होला आदेश भयो होला कति नरम भयो होला बोलीचालीमा तलमाथि भयो होला म यसलाई सिङ्गो यो सहजकर्ताको तर्फबाट यहाँहरू सबै प्रतिनिधि साथीहरू र तपाईँ सबै साथीहरूसम्म सरी भन्ने पनि चाहन्छु यति राम्रोसँग सहजकर्ता साथीहरूले रातो दिन हिजोदेखि त कमलजी त कराएको कराई हुनुहुन्छ सञ्चालन गरेको घरै हुनुहुन्छ यति चिन्तित हुनुहुन्छ यहाँका अनुहारहरू सबै यो पार्टीको खैरिनीको भविष्य कस्तो होला यसमा चिन्तित भएर यो बात त्यो कोणबाट त्यो बात त्यो कोणबाट विभिन्न चिजहरू आए छलफल भए बहस भए तर हामी निष्कर्षमा नेकपा एउटै बनाउने एउटै भावनाको नेकपा एमाले बनाउनका लागि सफल भएका छौँ यसमा तपाईँहरूलाई सबैलाई बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु र अब यो कमिटीले भविष्यमा धेरै सङ्गठनहरू निर्माण गर्नेछ धेरै पार्टी सदस्यता निर्माण गर्नेछ धेरै अन्य पार्टीमा रहेका मान्छेलाई पार्टीमा स्वागत गर्नेछ भित्र्याउनेछ अब जालोको रूपमा खैरिनीमा सबै हाम्रा प्रतिद्वन्दीता पराजित गर्ने हिसाबले यसले अगाडि बढाउन सकोस् यही शुभकामना दिँदै अरू अरू थुप्रै कमलहरू यो खैरिनीको विभिन्न क्षेत्रमा योगदान गरेका सहित पनि भएका छन् 46 घाइते पनि भएका छन् चिनबहादुर लामा तपाईँहरूलाई थाहा छ हामीले बिर्सिनु नै हुने नाम माधव दुवाडी हाम्रो तल्लो क्षेत्रमा हाम्रो केसी दिदी वास्तवमा अहिले उहाँ 70-80 मलाई लाग्छ 75-76 अझै पनि लौरो टेकेर हिँड्ने हुनुहुन्छ यहाँ प्रेम केसी उहाँको छोरा यहाँ हुनुहुन्छ हाम्रो नेता हुनुहुन्छ यस्ता धेरै योद्धाहरू छन् ती सबैलाई सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ र ठुलोको सम्मान गर्ने सानोलाई माया गर्ने ठुलोको सम्मान गर्ने सानोलाई माया गर्ने सद्भाव पैदा गर्ने अनि अर्को कल्चर सहितको कम्युनिस्ट चरित्रको पार्टी निर्माण गराउन पनि जरुरी छ अराजकता विघटनकारी र गलत सोच भएकाहरूलाई कन्ट्रोल यी सबै
यसलाई ध्यान दिँदै पार्टी निर्माण गर्न अघि सबै सबैको सहयोगको अपेक्षा गर्दै यो नेतृत्व अगाडि बढोस्। यति भन्दै यो कार्यक्रमको समापन गर्न चाहन्छु र चिया बिस्कुटको